नमस्कार साथीहरू, द थर्ड आई युट्युब च्यानल आज तपाईहरूलाई भुटानका वरिष्ठ मानवाधिकारवादी नेता टेकनाथ रिजालसँग साक्षात्कार गराउन गइरहेको छ। हामी उहाँका कुराकानीलाई क्रमिक रूपमा विभिन्न एपिसोडमा प्रस्तुत गर्नेछौँ। त्योभन्दा अघि आउनुहोस् नेपाल स्थित टिएन निवास पुग्दा घर परिसरमा बाहिर र भित्र जे देखियो हामी त्यहाँबाट सुरु गरौँ। आउनुहोस् साथीहरू, आज कुरा गरौँ भुटान र भुटानी समस्याको। लगभग सन् 1990 सम्म भुटानबारे धेरै व्यक्ति र राष्ट्रहरू अनभिज्ञ थिए। यहाँसम्म कि छिमेकी मुलुक भारत र नेपालकाहरू पनि धेरैजसो परिचित थिएनन् भुटान र भुटानी जीवनशैलीबारे। भुटानमा के भइरहेको थियो त्यो एउटा पहेली थियो। धेरैले देख्न बाँकी रहेको, धेरैले सुन्न बाँकी रहेको। किनभने भुटानी राजतन्त्र चाहँदैन थियो कि बाहिरी जगतले उसको शासन व्यवस्था कस्तो छ थाहा पाओस्। भुटानी राजतन्त्र चाहँदैन थियो भुटानी जनता के चाहन्छन् दुनियाँले जानोस्। जनता धेरै बाठो नहुन् त्यसैले टेलिभिजन हेर्न वर्जित थियो। जनता धेर शिक्षित र जानकार नहुन् त्यसैले पत्रपत्रिका प्रकाशनमा बन्देज थियो। जनता राजनैतिक रूपले सचेत र क्रियाशील नहुन् त्यसैले सङ्गठन गर्न र भेला सभा गर्न कडा रोक थियो। यी सब गर्ने छुट थियो त केवल राज्य सत्तालाई थियो। अनि राज्य सत्ता भनेको सक्रिय राजतन्त्र थियो। जनताले मुखमा तालचा मारेर बस्नु पर्थ्यो वा लुरु राज्य सत्ताको आदेश पालना गर्नु पर्थ्यो। यस्तो निरङ्कुश व्यवस्थामा जनताको पक्षमा बोल्नु भनेको मृत्युसँग पौठे जोरी खेल्नु बराबर हुन्थ्यो। त्यही बेला राजतन्त्रको ज्यादती विरुद्ध आवाज उठाउने एक मात्र व्यक्ति हुन् टेकनाथ रिजाल। त्यही प्रतिकूल स्थितिमा राजकीय सल्लाहकार टेकनाथ रिजालले जनताको पक्षमा आवाज उठाउने साहस गरेका थिए। मानव अधिकार र जनताको नागरिक अधिकारको कुरा उठाएका थिए। यसो गरिरहँदा भलै उनलाई निर्वासित हुन बाध्य पारे। निर्वासनबाट फेरि पक्रेर जेलमा कोचे, तर उनले हरेस खाएनन्। राज्य सत्ताले गरेको अन्याय विरुद्ध न्यायको पक्षबाट एक इन्च पछि हटेनन्। त्यही भएर त उनी भुटानका वरिष्ठ मानवाधिकारवादी नेता भए। उत्पीडित जनताका मसीहा कहलिए। किनकि रापिलो आगो जस्तो राजतन्त्रीय व्यवस्थामा त्यस्ताका उत्पीडित जनताको पक्षबाट न्यायको आवाज उठाउने उनी एक मात्र व्यक्ति थिए। कस्तै आँधी तुफान माझ पनि 70 साल झैँ उनी ठिङ्ग उभिए, बन्दै ढलेनन्। निडर, निष्फिक्री, स्पष्ट वक्ता, एउटा फलामे किल्ला झैँ साहसको प्रतिमूर्ति। आउनुहोस् साथीहरू, द थर्ड आई युट्युब च्यानलको आजको हाम्रो खोज खबर कार्यक्रममा हामी उनै टेकनाथ रिजालबारे केही जानकारी लिनेछौँ र सँगसँगै उनीबाट भुटान र भुटानी समस्याबारे केही महत्त्वपूर्ण तथ्यहरू पनि सुन्नेछौँ।
नमस्कार रिजल सर। नमस्कार। आज हजुरलाई भुटान भारत सम्बन्धबारे केही कुरा राख्न गइरहेको छु र यो भुटान भारत छिमेकी मुलुक र एकअर्काको सहयोगी पनि हो। यति हुँदा हुँदै पनि सन् 1990 मा जब 1.5 लाख भुटानीहरू भुटानबाट विस्थापित भए त्यसबेला भारतले मेची कटाउने काम गर्यो र पछि फिर्ता जाने बेलामा बाटो दिएन। यसमा भारतको पनि संलग्नता भएको आशंका गरिन्छ। के यसमा साँच्चै भारतको संलग्नता थियो? यो जति बेला भुटानले भुटानबाट 1 लाख मानिसहरू खेद्ने काम गर्यो त्यति बेला यहाँ थाहा छ कि म भुटानमै थिएँ। अनि यसको साँच्चै भन्नु भने भुटानमा थिएँ मात्रै होइन, म प्रत्यक्ष यो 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 कसरी भयो, के भयो, कसको षड्यन्त्रमा हुँदैछ, अनि यो जुन हुँदैछ त्यो ठिक हुँदै छैन, यसलाई रोक्नुपर्छ भन्ने नै म भएको हुनाले गर्दा मलाई राम्ररी थाहा छ कि यो यसमा भुटान मात्रै होइन भारतको पनि संलग्नता छ। यसो भए भारतको संलग्नता भएको कसरी पुष्टि हुन सक्छ होला? यसमा भारतको कस्तो कस्तो भूमिका रह्यो होला, कृपया भनिदिनुहोस् न। भारतको यसमा संलग्नता छ भन्ने कुरा चाहिँ कसरी पुष्टि हुन्छ भन्नुहुन्छ भनेदेखि भुटान र भारतको बिचमा दुईपल्ट सिमाना भएको छ। एउटा चाहिँ पहिला अघि अङ्ग्रेज साम्राज्यवादको हुनुभन्दा पहिला जुन यो तपाईँको काँकाभिटा यता नेपाल र उता पानी ट्याङ्कीपट्टि भुटान पर्ने त्यो बहुत पहिलाको हो। अनि पछि भारत र भुटानको सन्धिपछि तपाईँको जुन अहिलेको भुटान जुन सिमाना लाग्यो त्यो सिमाना लागेको बेला चाहिँ त्यस टाइममा त्यहाँ बहुत ठुलो घना नेपाली बस्ती थियो। हजुर, नेपाली बस्ती थियो। त्यो सिमाना लागेको बेला चाहिँ त्यो सिमानाले जो भारतपट्टि पार्यो त्यो बस्तीलाई ती भारतीय भए र जो भुटानपट्टि बसे त्यो भुटानी भए। अनि त्यो बेलामा भुटान र भारतको विषयमा पनि सम्झौता भएर जो मानिसहरू लोछम्पा भनौँ या नेपाली भाषी मानिस जुन यहाँ देखिँदैछन् यहाँ छन्, युगौँदेखि बसी आएका जो छन्, यिनीहरू बसेकै बेला हामीले जुन यहाँ सिमाना लगाउँदैछौँ यी मानिसको खुसी हो तल बस्छन् कि माथि बस्छन् भनेर चाहिँ उनीहरू सल्लाह गरेर यी मान्छेहरूलाई आफ्नो इच्छाअनुसार जसले भारततिर बस्छु भने त्यो भारततिर बसेको हो, जो भुटानतिर बस्छु भने त्यो भुटानतिर बसेर चाहिँ भएको हुनाले गर्दा पहिला कुरो चाहिँ यी मानिस त्यहाँका स्थायी हुन् होइनन्, कहिलेदेखि हुन् के हुन् भन्ने कुरा एउटाको भारतलाई त्यो थाहा छ भन्ने खोज्छु म। एउटा प्रमाण। दोस्रो प्रमाण यी ती मान्छे हुन् जो मान्छेले चाहिँ भुटानमा बसेर भारतका लागि सीमा सुरक्षा बलको काम गरे। भुटानको सन् 1958 को राज्यसभामा बडापत्रमा पारित भएको त्यो दस्तावेजले क्लियर गरिदिन्छ कि दक्षिण भुटानका मानिसहरूलाई भुटानले चाहिँ भारत र भुटानको सीमा सुरक्षाको लागि राखेकोमा थियो भनेर। त यी मान्छे भारत र भुटानको सीमा सुरक्षाको लागि राखेका मान्छेहरू जब भुटानले कुनै षड्यन्त्र गरेर खेद्न खोज्दैछ त्यसलाई रोक्नुको सट्टा चाहिँ भारतले उल्टा यिनीहरूलाई भुटानलाई सहयोग गरेर बोकेर चाहिँ भारतमा ल्याएर नेपालमा ल्याएर फ्याँकिदिन्छ। अनि फर्किँदाखेरि चाहिँ त्यो बाटो हुन दिँदैन। एक र अर्को कुरो विश्वले चाहिँ कसरी चाहिँ भुटानबाट नेपालीहरू खेदिँदैछन् यो कसको दोष हो भन्दा चाहिँ भारतलाई बोली माग्दा भारतले तपाईँ बिचमा बोलिदिनुहोस् भन्दा चाहिँ भारतले चाहिँ होइन होइन यो मेरो समस्या होइन, यसमा भुटान र नेपालको समस्या हो भन्नु पनि एउटा यही पनि भारतको एकदमै हामीप्रति भारतले अन्याय गरेको देखिन्छ। कसै पनि अवस्थामा यसमा भारत मुछेको छ। हजुर हजुर। अब यसै विषयलाई लिएर छिमेकी मुलुकको नाताले भारतले यसो गरिरहँदा के भारत भुटानको सम्बन्ध सुदृढ हुन सक्ला? हजुरलाई कस्तो लाग्छ? होइन, भारत र भुटानको सम्बन्ध र यो शरणार्थीको कुरा जोड्दा यो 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 सम्बन्ध राम्रो नराम्रो भन्ने कुरा त यसमा आएन नि। किनभने सम्बन्ध त उनीहरूको राम्रो थियो, राम्रो भएर नि मिलेर गरे, राम्रो छ, राम्रो रहिरहेको छ नि। यहाँ त विशेष गरी चाहिँ दक्षिण भुटानीहरूको जुन हामी बाहिर खेद्यौँ हाम्रो विषयमा चाहिँ यिनीहरूले के गर्छन् भन्ने कुरा भयो। हजुर। किनभने भुटानले जे गर्दैछ त्यो सबै भारतको इसारामा गर्दैछ।
अनि भारत र भुटानको सम्बन्धको भन्ने कुरो त यहाँ त आउँदै आएन। यो त भारत आफैले खनेको खाल्डो जस्तो हो यो त हजुर। अब भुटानको सरकार र भारतको सरकार माथिल्लो स्तरको सम्बन्धको कुरा भयो, तर समग्रमा एउटा राष्ट्रिय स्तरमा एउटा जनताको स्तरमा पनि सम्बन्ध सुदृढ होला यो भारतको यस्तो कदमले? अब भारतको के रहेछ भन्नुहुन्छ भनेदेखि भारतको प्राय दुर्भाग्य कुरा कि भारतको जति पनि सिमाना क्षेत्रमा बसेका भारतको सिमानामा पर्ने ससाना जति मुलुकहरू छन् ती कुनैसँग पनि भारतको राम्रो छैन। त्यो किन छैन त्यो त अब अरू देशले भन्लान्, तर हाम्रो हातमा हामीपट्टि हेर्दा चाहिँ हामीले के देखेका छौँ भने सिङ्गो भारतका केही व्यक्तिले सबै भारत त मैले दोष दिनु मिल्दैन। भारत भन्नाले बहुत ठुलो विशाल हो। अब त्यहाँ सयौं प्रकारका बुद्धिजीवीहरू बस्नु भएको छ, कतिलाई त थाहा पनि छैन भुटान कहाँ छ के छ भनेर। तर भारत जसले चाहिँ भुटानसँग काम गर्दैछ, जसले चाहिँ भुटानसँग सम्बन्ध राख्दैछ, भुटानको बारेमा बोल्दैछ, ती केही व्यक्तिहरूले चाहिँ वास्तवमा भुटान भनेपछि खालि भुटान र भुटानको राजा मात्र देखेका छन्। उनीहरूको अड्कलमा भुटानमा कुनै मानिसहरू बसेका छन् र ती मानिसहरूको पनि हक अधिकारको लागि हामीले बोलिदिनुपर्छ भन्ने कुरा त ठ्याम्मै छँदै छैन यो कुरा। अनि याद गर्नुहोस्, यो खालि दक्षिण भुटान जिल्ला मात्रै अहिले आज भन्न होइन, त्यहाँका बसेका युगदेखि बसेका जुन त्यो अरू गालुङ, शेर्पा, ब्रोपा जाति छन् ती जातिको पक्षमा पनि भारतले खालि एउटा धेरैजना भारतीय विद्वानहरूले भनेका छन् कि यो भारतले के गरेको हो, भुटान भन्नाले भुटान राजा कि भुटानी जनता, भारतले जवाब दिनुपर्छ भनेर चाहिँ कतिजनाले प्रश्न उठाएका छन् भारतीयहरूले नि भारतसँग। तर भारतले चाहिँ वास्तवमा भुटानी जनताको पक्षमा छैन। उसलाई खालि भुटान राजालाई ठिक छ दह्रो बनाएर राखेर उसको माध्यमबाट चाहिँ अगाडिको बाहिरको काम गर्नेमा भएको हुनाले गर्दा यो भारतबाट हामीले भुटानी जनताले सही दिशा पाउने आशा राख्नु बेकार छ। हजुर सर, अब सरकारको मात्रै सम्बन्ध नभएर सिङ्गो मुलुकको द्विपक्षीय एउटा छिमेकीको राम्रो सम्बन्ध हुनलाई, अर्थात् यो सम्बन्ध सुदृढ बनाउनलाई भारतले कस्तो किसिमको कदम चाहिँ उठाउँदा असल हुन्थ्यो होला जस्तो लाग्छ यहाँलाई? अब हेर्नुहोस्, भारतलाई जबसम्म उसलाई सजिलो छ, यो हामीले उसलाई खाँचो नै नभएको देखिन्छ क्या। यो समस्या समाधान हुनुपर्छ, यी दुई देशको बिचमा काहीँ यो कुरामा सुध्रिनुपर्छ भन्ने कुरा उसले देखेको छैन। यी मानिसहरू उसले वास्तवमा देखिहाल्यो कि नेपाललाई दोष लगाएर नेपालमा फ्याँक्न खोजेको रहेछ। तर नेपालको राजनीतिज्ञहरूले चाहिँ यी मानिसहरूको बारेमा चाहिँ भुटानी शरणार्थी भनेर यहाँ स्थापना गरेको, विश्व गुहारेको, अनि विश्वले पनि यी मानिसहरूलाई बाहिर लगिदिएको अवस्था भएको भएर मात्रै न त भुटान र भारत भएर यी मान्छेको बारेमा त यिनीहरूको तवानी बनाउन खोजेको अवस्था थियो। गर्दा भारतले चाहिँ विशेष गरी भारत एउटा गणतन्त्र मुलुक हो, यहाँ प्रजाको चल्छ, प्रजाले चुनेका मानिसहरू माथि गएर यो देशलाई सञ्चालन गर्दै गरेको अवस्थामा प्रजातन्त्र आयो भनिन्छ। त्यहाँ राम्रो प्रजातन्त्र आएको छ कि छैन, त्यहाँ मान्छे प्रजातन्त्र उपभोग गर्न पाएका छन् कि छैनन् भन्ने कुरा राम्रो जानेको भारतले चाहिँ वास्तवमा भुटानी जनताको हकको लागि बोलिदिनु पर्ने र त्यहाँ सुधार ल्याउनको लागि राजालाई सम्झाइदिनु पर्ने हुन्छ। जबसम्म भारतले भुटानको राजालाई यो निर्देशन दिँदैनन् तबसम्म त्यहाँको जनताले दुःखै पाइरहने हो। हजुर। अब भारत संसारकै सबैभन्दा ठुलो प्रजातान्त्रिक मुलुक भएर पनि भुटानी प्रजातान्त्रिक आन्दोलनप्रति किन सकारात्मक भएन? भुटानमा प्रजातन्त्र आउँदा भारतलाई असुविधा के होला? अब यो सबै कुरा एकदमै अनहोनी, कल्पनै गर्न नसकिने, एकदमै अप्ठ्यारो प्रकारले चाहिँ हामीलाई बन्धनमा पारेको र सुरुका दिनदेखि पनि भारतले भुटानी जनताको लागि नराम्रो गरेको छ भनौँ भने त्यहाँ विकासको लागि हरेक प्रकारको सहायता गरेको छ, तर हाम्रो हक अधिकारको लागि नबोलिदिएको यो जुन अवस्था छ। भुटानमा प्रजातन्त्र त आयो भनिन्छ, तर त्यहाँको व्यवस्था हेर्नुहोस् त, दक्षिण एसियामा कहीँ पनि नभएको व्यवस्था छ। हजुर, त्यहाँ छुट्टै खालको व्यवस्था छ। त्यहाँ कुनै पनि टाइममा चाह्यो भने राजाले त्यसलाई फाताफुल्ड पार्नको लागि दिइरहेको अवस्था छ। किनभने भारतलाई चाहिँ त्यो छिमेकीमा प्रजातन्त्र आएर त्यहाँ प्रजाको बोलबाला चल्यो र प्रजाले चुनाव गरेका मान्छेहरू आयो भने त भिन्न भिन्न खालका मान्छे पक्ष विपक्ष हुँदो रहेछ। गर्दा उसले भिन्न भिन्न खालका पार्टीका सबैलाई उसले एकीकृत पार्न नसक्ने हुनाले गर्दा चाहिँ सिङ्गो त्यो देशलाई उसले हाँक्न नसक्दो रहेछ। गर्दा चाहिँ राजाकै मात्रै चलिबसोस्, राजाको हैकम चलोस्, त्यहाँ राजाले तिनीहरूलाई दलेर राखोस्, नराम्रो जति राजाले भोगोस् र राम्रो किमची मखाउँ भन्ने नीतिमा भारतको भएको हुनाले गर्दा भारतलाई त
त्यहाँ धेरै अरू अरू पार्टी खोलेर भिन्न भिन्न नेताहरू भइदियो भनेदेखि त अहिले राजा जस्तो भयो सजिलो हुँदैन नि उसलाई त। र एउटा राजालाई उसलाई सिङ्गो राजालाई चाहिँ पुरो अधिकार दिएर पाल्ने राख्ने अनि उसको माध्यमबाट जति गर्नुपर्ने आफूले काम गराउने जनता बाँड्न जाएछ। 10 जनालाई मनाउनु भन्दा 1 जनालाई मनाउनु सजिलो। हजुर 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 सर, म फेरि एउटा अर्को प्रश्न जोड्न चाहँदैछु। पछिल्लो चरणमा शरणार्थी शिविरमा आश्रित भुटानी जनता स्वदेश फिर्न मुलुक पुनर्वास भए, यो किन भयो जस्तो लाग्छ? यसमा कसको हात होला? हेर्नुहोस्, देख्दा चाहिँ वास्तवमा विश्व समुदायले पनि भुटानीहरूमाथि राम्रो निसाब चाहिँ दिएन। किनभने भुटानीहरू तेस्रो देश जानुको सट्टा पहिला चाहिँ निसाब दिएको हो भने भुटानै जानुपर्ने हुन्थ्यो। हामीले भुटानमा गुमाएको श्री सम्पत्ति, हाम्रो आफन्तजनहरूको पाउनुपर्ने न्याय निसाब, जति भुटानले त्यहाँका मान्छे मार्यो, हत्या हिंसा बलात्कार गर्यो, त्यसको निसाफै नपाइकन जुरुक्क बिच बाटोबाट मानिसहरूलाई छरपष्ट पारेर परिवार वियोग गरेर जुन 7वटा देशमा छरेको छ, यो नि अन्याय हो। यो अब अवश्य पनि न्याय हुँदै होइन। मैले सुरुदेखि भनेको छु र म कहिले भनि नै रहन्छु। हजुर। अब यो चिज चाहिँ यो कसकोबाट भयो भन्ने हुँदा चाहिँ जबसम्म भारतको सहमति छैन, हजुर, यो कसैले पनि मान्छेलाई यो क्षेत्रबाट लाने कुरा आउँदैन। यो भारत र भुटानको यो बोर्डर सेयरिङ भन्ने जुन बिचमा जुन कुरा निकाले, त्यसबाट चाहिँ एउटा कता कता घुमाएर चाहिँ भारतलाई रुझाउनको लागि, भारतलाई सजिलो पारिदिनको लागि विश्व समुदायले यी मान्छेलाई बाहिर लगेको हो, जुन चाहिँ राम्रो भएको छैन। हजुर हजुर। अनि सर, अझ पनि केही भुटानी जनता शिविरमै छन्, उनीहरू तेस्रो मुलुक जान चाहेनन्। कतिले त अझै पनि स्वदेश फिर्ने आश मारिसकेका छैनन्। यस बेला उनीहरूको भूमिका के वा कस्तो हुनुपर्ने हो? होइन, अब यी जो रहेका क्याम्पमा रहेका जुन जति मान्छेहरू 6,500-7 हजार जति मान्छे बसेका छन्, यस विषयमा मैले केही दिन अघि पनि नेपाल सरकारसँग माथि विन्ती गरेर आएको छु कि तपाईँहरूले सँगै आएका मानिसलाई सबैलाई निसाब दिनुभयो भनौँ या केही भन्नुभयो, यो क्याम्पको कहाली लाग्दो जीवनबाट तपाईँहरूले उतारिदिनु भयो। मानिसहरू छरपष्ट भएर गएका छन्, तर क्याम्पमा रहेका मान्छेहरूको यिनीहरूको के दोष? यिनीहरूलाई तपाईँहरूले किन निसाब नदिने, किन नदिलाइदिने भन्ने विषयमा मैले भन्दा नेपाल सरकार होइन, यतापट्टि हामीले नभ्याएर हामी काम गर्छौँ त भन्दैछ। तर जे जसो भएको भए तापनि विश्वले, नेपाललाई मात्र दोष नलगाउँ, विश्वले हात लगाएको मुद्दा हो। UNHCR को दोष छ यसमा। UNHCR ले सँगै भुटानबाट यहाँ आएका मानिसलाई, उसले भुटान जान्छु भन्ने मान्छेलाई भुटान नलगिकन तेस्रो देश लानु, अनि तेस्रो देश लगेर रहेका उनीहरूका परिवारजनहरूलाई चाहिँ उनीहरूलाई सही ठाउँमा व्यवस्था नगरिकन, खानै नदिकन, लाउनै नदिकन, त्यहाँ सबै चिजबाट चाहिँ उनीहरूलाई फेरि जस्तो पहिला भुटानबाट खाली हात आएका थिए त्यस्तै खाली हात पारेर त्यहाँ छोडेको जुन छ, यो अमानवीय हो, यो अन्याय हो, यो अत्याचार हो। अनि विश्वले जानी यी मान्छेमाथि अन्याय गरेको हुनाले गर्दा चाहिँ आज तपाईँ हामी सबै एकजुट भएर हामीले यस विषयमा विश्वलाई निवेदन गर्नुपर्छ कि हामीमाथि यति साह्रो अन्याय नगरिदिनुहोस् भनेर। जबसम्म यी रिफ्युजीमा बसेका मानिसहरूले निसाब पाउँदैनन् तबसम्म भुटानी शरणार्थी समस्या समाधान भयो भन्न मिल्दैन। भनेपछि UNHCR को पनि यसमा उत्तिकै दोष। UNHCR IMO को पुरा गल्ती छ, किनभने विश्व समुदायको अगाडि उनीहरूले यी मान्छे बाहिर लान्छौँ भनेर भनेका हुन्। हामीले सुरुमा विरोध गर्दाखेरि पनि हामी परिवार वियोग गराउँदैनौँ, यी मान्छेलाई हामीले एकै ठाउँमा राख्छौँ भनेको थियो। खोइराखेको छ। आज छोरो एउटा देशमा छ, आमा अर्को देशमा छ, बाबु एउटा देशमा छ, छोरो एउटा देशमा छ। कतिको बाबु आमा यहाँ रिफ्युजी क्याम्पमा रोएर बसिराखेका छन्, आलाप र विलाप गर्छन्, यार कमसेकम हामीलाई पास देऊ, हामीलाई जाने व्यवस्था मिलाइदेऊ, हाम्रा छोरा नातिले लान्छन् भन्दा पनि व्यवस्था जान नदिरहेको अवस्था छ यहाँ भने यो विश्व समुदायले जानी हामी माथि अन्याय गरिरहेको छ, यी भुटानी शरणार्थी रहेका शरणार्थीको माथि। हजुर सर, अब जस्तै भोलिको दिनमा UNHCR ले अर्थात् छिमेकी मुलुकको नाताले भारतले भुटानी प्रजातान्त्रिक आन्दोलनकारीहरूप्रति कस्तो नीति अवलम्बन गर्ला? के भारतबाट आगामी दिनमा आन्दोलनकारीहरूले अथवा स्वदेश फिर्न चाहनेहरूले केही सकारात्मक आशा गर्न सक्लान्? अब अहिलेसम्म जे जस्तो हुँदैछ, जस्तो प्रकारले यो काम चलेर आयो, जस्तो प्रकारले भित्र यी मान्छेहरूमाथि अन्याय अत्याचार भयो, सिङ्गो भारतले बोलिदिनु पर्थ्यो। भारतको पक्षमा हामी बसेका, भारतको इसारामा काम गरेका, भारतको सुरक्षाको लागि हामी खटेका मान्छेहरूलाई माथि भारत पनि लागेर जति अन्याय अत्याचार भयो र यो अत्याचार गरेको जवाबदेही चाहिँ
भारतले आफै नभएर नेपाललाई थोपरेको अवस्थामा अब यो फेरि दुबारा विश्व समुदायले भारतलाई अलिकति दक्षिण भुटानीहरूमाथि यति बिघ्न अन्याय अत्याचार नगरिदिनुहोस्, यो अत्याचार भएछ नभनुन्जेलसम्म सायद भारतले यी मान्छेलाई फर्काएर लान्छ होला भन्न सपना देख्नु बेकार छ। किनभने यति लामो सङ्घर्ष गरियो, यहाँबाट आज आधाभन्दा बढी मान्छे बाहिर गइसकेका छन्। अब भुटानभित्र कहाँको सुधार आउने? भुटानभित्र बसेका मान्छेलाई नागरिक हकबाट वञ्चित गराइएको छ, उनीहरूलाई नागरिक दिएको छैन। अब भुटान राजाले चाहिँ हिजो अस्ति दसैँमा कता हो 12-13 जना मान्छेलाई चाहिँ नागरिकता दिएको अरे, 400 जनालाई दिएको भनेर ढोङ बचाएको छ। अर्कोपट्टि भुटानको त्योभन्दा पहिलाको तत्कालीन प्रधानमन्त्रीले चाहिँ भन्छ कि हाम्रो भुटानको राजाले संसारमा काहीँ नभएको कोरोना रोकिदिनु भयो, राजाले यो गर्नुभयो, राजाले यहाँ गर्नुभएको छ, तपाईँहरूले हामीले राजालाई धन्यवाद दिनुपर्छ। त्यहाँ मात्रै होइन, राजाले त उहाँले त राम्रो गर्नुभयो, अझै अगाडि पुस्तामा यो देशमा राम्रो होस् भनेर उहाँले त हामीलाई एउटा छोरा पनि जन्माइदिनु भयो, हामीले उहाँलाई धन्यवाद दिनुपर्छ भनेर भिडियोमा बोल्न लगाएको छ एउटा प्रधानमन्त्री जस्तो मान्छेले भने। अब एकापट्टि त यो जुन पिँढीले, यो राजदरबारले, यो भुटानको राजसत्ताले हामीमाथि आज उठीबास लगाएर संसारमा उडाइराखेका बेलामा त्यहाँभित्र भुटानभित्र अलल्याएर बाँधेर राखेका मान्छेलाई निसाब दिनुभन्दा मैले गल्ती गरेछु, मेरो सन्तानले यस्तो नगरोस् भन्दा बरु त्यहाँको प्रजातान्त्रिक नेताहरू त के भन्छन् भने तिम्रो जनताहरूले चाहिँ अझै यसलाई ढोग यस्तो यहाँभन्दा राम्रो मान्छे नै छैन, झन् तिमीहरूलाई उसले त राम्रो गरेको छ, अझै छोरा पनि उसले जन्माइदियो भनेर भन्नु। अब कस्तो देखिन्छ त्यहाँ संसारको अगाडि त्यो के बोलेको हो त्यो मैले त बुझ्न सकेको छुइनँ। अब यो अवस्था देख्दा भुटानभित्र पनि कतै पनि कुनै अवस्थामा त्यहाँ सुधार पनि छैन, त्यहाँका मान्छेले पाउनुपर्ने निस्ता पनि पाइरहेको छैन। अझै मैले भन्नुपर्दा अहिले पछिल्ला दिनमा जुन भारत र भुटानको बिचमा भुटानले नजान्दै त्यो काँडे तारहरू बाहिर लगाउँदैछ, यो अन्याय हो, अत्याचार हो, यो अमानवीय हो। त्यहाँभित्रको भएका मान्छेलाई बाँधेर के गर्न खोज्छ भुटानले? त्यहाँका मान्छे दबाई पानी गर्न पनि इन्डिया आउनु पर्यो, सामान बेच्न पनि आउनु पर्यो, किनबेच गर्न आउनु पर्यो। आफ्नै मान्छे छन् त्यहाँ, परिवार वियोग भइरहेका छन्। आज त्यही बाटो भएर हाम्रा मान्छेभित्र बाँधेको मान्छेलाई, जेलभित्र भएका मान्छेलाई हामीले भेट्न जानुपर्ने हो, त्यो बाटो बन्द भइरहेको छ। यो के गरेको भुटानले? अब त्यस्तो अवस्थामा भुटान बाँधेको अवस्थामा आज कुनै दिन भुटानमा एउटा पहिलो नटेकेका मान्छेले भुटान चाहिँ खुसीको देश हो भनेर लेखिदिएको हुन्छ र त्यसैको हुइहुट्टीमा विश्वास लागिरहेको अवस्था छ। हजुर सर, अझ भुटानले त ग्रस नेसनल ह्याप्पिनेसको कुरालाई पनि धेरै प्रचार प्रसार गरिरहेको छ। ग्रस नेसनल ह्याप्पिनेसको बारेमा सरको धारणा के होला? मैले बहुत सुरुमै भनेको छु, यो ग्रोस नेसनल ह्याप्पिनेस त होइन, यो त प्यालेसको मात्रै एउटा राजाले आफूले चाहिँ त्यहाँ बस्नको लागि बेलायतमा भनिदिएको। यसको अर्थ के हो भने भुटानभित्रको मान्छेलाई थाहै छैन। हजुर। अब सर, कतिजना हाम्रै दक्षिण भुटानीहरूले पनि भनिरहनु भएको छ चौथो राजा मात्रै खराब, अरू सबै राजा ठिक, अहिलेको राजा त पाँचौँ राजा त झन् ठिक, र हामीले राष्ट्रिय मेलमिलापको कुरा गर्नुपर्छ। अब विगतमा जे भयो, यहाँदेखि उता कुनै किसिमको आन्दोलन हुनु हुँदैन, कुनै किसिमको विद्रोह पनि हुनु हुँदैन, कुनै किसिमको त्यस्तो समस्याहरू पनि हुनु हुँदैन, राजासँग मेलमिलापको कुरा गर्नुपर्छ भन्ने आइरहेको छ नि। यसलाई यहाँले कसरी बुझ्नु भएको छ? त्यो भन्ने मान्छेले कुन हिसाबमा भनेको? उनीहरूले बित्ती गरेको हो कि राजालाई सिकाएको हो कि कसैलाई ज्ञानको कुरा दिएको हो कि के हो? त्यो कताबाट आयो? त्यो कसले चाहिँ भने उनीहरूलाई त्यो मेलमिलापको कुरा भने? त्यो मेलमिलापको कुन बाटो हो? त्यो बाटो किन नलिएको त? म त केही पनि देख्दिनँ यो कुराको त वास्तव मेलमिलापको भन्ने कुराको म त तुकै देख्दिनँ म। एक अर्को कुरो, भुटानको राजा कुनै पनि राजाले दोष लाउने ठाउँ पनि छैन, किनभने भुटानको राजाहरू जुन राजा छन् तर उनीहरू इन्डियाको नै इसारामा चल्छन्। उनीहरूले नजाने पनि इन्डियाले भनिदिनु पर्ने हो। त्यसको माथि त झन् साह्रो उनीहरूले मूर्खतै गरिरहेको माथि इन्डियाले पनि छलकपट गरेर इन्डियाले ढाकछोप गरिदिएको अवस्थामा भुटानको राजा चौथो राजा चाहिँ नराम्रो, अरू राजा राम्रो त म त भन्दिनँ। वास्तवमा कुनै पनि राजाहरूले भुटानको राजाले जुन दिनुपर्ने हिसाब थियो त्यो दिइरहेका छैन। यिनीहरूले अन्याय गरेका छन्, अत्याचार गरेका छन्, हाम्रो खुन पसिना चुसेका छन्, हाम्रा पिता पुर्खाले कमाएको हाम्रो मान सम्मान सबै लुटेका छन्। कोही पनि ठिक छैन। यो राजाहरू कानुनमा एउटा कुरा लेखेको छ अनि अर्को कुरा गरिरहेका छन्। अब यस्तो अवस्थामा मेलमिलापको कुरा जुन कसैले निकालेको छ भने त मेलमिलापको कुराबाट जानु त राम्रो हो नि।
तर त्यो विषयमा मेलमिलापको कुरामा जाँदा भुटानलाई त्यो आज आवश्यक छ, भुटानले त्यो कुरा मान्छ, त्यसो भन्दा मान्छेलाई छक्याएर हुन्छ मेलमिलापमा जान्छौ भनेर कसले मेलमिलाप गराइदिने, तेस्रो पक्ष को हो भन्ने कुरा हुनुपर्छ नि। त्यसै बिचमा बोलेको कुरो जस्तो लाग्छ मलाई, यो कुराको कुनै तुक छ जस्तो लाग्दैन। हजुर सर, अब हामी अन्त्यमा आइसकेका छौँ सर। अब भुटानी जनताले जो विशेष गरी उत्पीडित उच्छेदित जनताले अब के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? पहिला कुरो चाहिँ जुन देशमा हामी जन्म्यौँ बढ्यौँ हुर्क्यौँ त्यो देशले नै हामीमाथि अन्याय गर्यो। त्यसको बादमा नजिकको छिमेकी राष्ट्र जसलाई हामीले सर्वै ठानेका थियौँ त्यो देशले पनि हामीलाई उठीबास लगायो। त्यसको बादमा हामी 20-22 वर्षसम्म शरणार्थी भएर नेपालमा बसेको अवस्थामा पनि विश्वका धनीमानी सम्पन्न राष्ट्रहरूले जसले चाहिँ मानवाधिकारको नारा लगाएका छन् तिनीहरूले पनि आज हामीलाई यसरी परिवार वियोग बनाएर छिन्नभिन्न पारेको जुन अवस्था छ, बडा अलमल्ल पारेको अवस्था छ। अब भुटानभित्र बसेका मान्छेले त कहीँ कतै केही गर्ने ठाउँ छैन, किनभने भुटानभित्रका मान्छेले दुईवटा शब्द त्यहाँको जोङदाको त्यहाँको स्थानीय प्रशासकको विरुद्धमा बोल्यो भने त्यो राजाको विरुद्धमा बोलेको हुने, राजाका विरुद्धमा बोल्यो भने यसलाई आतङ्ककारी भनिने, अनि आतङ्ककारीको त्यो मोहर भुटानले लाउने बित्तिकै भारतको विरोधी हुने। अब एउटा सानोभन्दा सानो कुरा लिएर घुमेर त्यहाँसम्म भारतसँग गएर जोडिने अवस्था भएको हुँदा भुटानभित्रका मान्छे त आँसुका धारासँग उसले जति नै अन्याय गरे पनि अत्याचार गरे पनि ढोक भने पनि जे भने पनि हजुर हजुर भनेर बाँच्न मर्ने दिन पर्खिन बाध्य छन्। अब कुरा आयो हामी बाहिर आएको मानिसहरूले, हामी यहाँ नेपालमा बसेका नेपालदेखि बाहिर गएका मानिसहरू, नेपालबाट बाहिर गएका भाइहरू विद्वानहरू जसले चाहिँ राजनीतिक कुराहरू बुझेका छन्, पढ्दैछन्, हेर्दैछन्, बुझ्दैछन्, ती भाइहरूले नि अवश्य पनि हामी जहाँबाट आयौँ हुर्क्यौँ बढ्यौँ आज हाम्रो कार्डमा पनि भुटान भनेर लेखेको छ, तर विश्वको अगाडि भुटान कहाँ रहेछ, हामी कहाँ रहेछौँ, भुटानमा अन्याय अत्याचार भएको कारण के रहेछ, त्यसलाई चाहिँ त्यहाँका मान्छेलाई सुख सुविधा उपलब्ध गराउनलाई हामीले के गर्नुपर्नेछ भनेर चाहिँ बाहिरै गएका भाइहरूले नि एकजुट भएर बाहिरकै सरकारलाई आफ्नो दुःख राखेर त्यहाँ सुधार ल्याउने कुनै काम गरिदिए भने कुनै दिनमा नै भुटानमा प्रजातन्त्र आउने या त्यहाँ सुख सुविधा आउने बाटो देखिन्छ। नत्र अब एउटा सानो देश हो, चारवटा परिपक्व बाँधेर मैले अघि भनिसकेँ, अब उँभो जाउँ भने चाइनापट्टि जाने बाटै छैन। अब उँभोपट्टि 60-70 लाख चाहिँ इन्डियन फौज बसेको छ सिमानामा, यता मुनिपट्टि भुटानले पुरा तारेबार लगाइसक्यो। ती मान्छेको कसले सुनिदिने, त्यहाँ को पत्रकार जान्छ, ती मरे कि मारिए कि कुटे कि पिटे कि तिनीहरूको दुःख कसले बुझिदिने। त्यस्तो भएर राखेको अवस्थामा, ती कहाली राखेको अवस्थामा ती मान्छेले के गर्न नसक्ने अवस्था हुन्छ र भुटान लामो दिनसम्म भुटानका मान्छेहरू निशासिएर जीवन बिताउन विवश हुन्छन् भनेर म एकदम चिन्तित छु। हजुर सर, अनि यसमा अर्को कुरो एउटा जोडिन्छ सर, भुटानको प्रजातान्त्रिक आन्दोलनताका धेरैजना पक्रा परे, धेरैजना शहीद भए, धेरैजना बलात्कृत भए, धेरैजना बेपत्ता भए, यसको कुनै लेखाजोखा भएको आजसम्म थाहा पाइएको छैन र अहिले पनि कतिजना त जेलमै भएको खुल्न आएको छ। यो भुटानले के गरेको होला, जस्तै यति लामो समयसम्म पनि जेलमा राखिरहेको, कुनै ट्रायल नभएको, सुनवाई नभएको र अहिलेसम्म पनि 90 देखि यता बन्दी जीवन बिताइरहने बन्दीहरू, राजबन्दीहरूको बारेमा सर के भन्न चाहनुहुन्छ? यी भित्र जुन बन्दी राखेका मानिसहरू छन्, अब यी साथीहरू म आफै बन्दी भएर निक्लेँ। धन्य छ विश्व समुदायले, विशेष गरी अमेरिका सरकारले अनि एम्नेस्टी इन्टरनेसनलले एडभोकेसी नगरिदिएको थियो भने मैले यो जीवन पाउनु थिइनँ र भुटानी जनताको पक्षमा, ती शोषित पीडित मानिसहरूको पक्षमा आज मैले बोल्न पाउने पनि मेरोमा यो मौका पनि मैले पाउने थिइनँ। जति अहिले म बोल्दैछु, बाहिर आएर जति मैले भुटानको बारेमा बोल्ने काम गरेँ, मैले मौका पाएँ। यो सबै विश्व समुदायका कतिजना बुद्धिजीवीहरूले मलाई यो दिएको प्रदान गरेको म उहाँहरूप्रति आभारी छु। अब आयो कुरा भुटानभित्रका जेलका मान्छे, मैले अघि भनेको जस्तो अब भुटानको राजाले बिना बिचमा गर्यो अत्याचार, उसले मार्यो, उसले हत्या हिंसा गर्यो, बलात्कार गर्यो। जेलबाट निक्लिने बित्तिकै पनि मैले भुटानको चौथा राजाले लेखेर दिएको कागजमा
क्लियर लेखेको छु कि यो जति अन्याय अत्याचार भयो यो बलात्कृत भए मान्छे जुन घरमा आगो लाग्यो तपाईँ जिम्मेवारी हो, तपाईँले जिम्मेवारी लिनुपर्छ र यी मान्छेको समस्त यिनीहरूलाई चाहिँ निसाब दिएर तपाईँले रिफ्युजेर फर्काउनुपर्छ है राजा भनेर मैले लेखेर दिएको मेरा तर्फबाट भन्ने कुरामा। तर राजाले सुन्ने कुरा त आएन होइन। अब यो वास्तवमा भुटानको राजालाई सम्झाइदिने बुझाइदिने र भुटानको राजाले जुन आज यी मानिसहरूलाई निसाब नदिइरहेको जुन अवस्था छ, यो अवस्थामा चाहिँ हामीले मलाई यस्तो लाग्छ कि हामी बाहिर बसेको साथीभाइ हामी सबै एकजुट भएर एउटा भारतको न्यायालयमा हामीले न्यायालयलाई पुकार्नुपर्छ हामीले। किनभने भुटानलाई विश्व समुदायसम्म देखाउने पनि भारत हो। अनि हिजो भुटानको विकासको टाइममा पनि करोडौँ करोडौँ भारतीय जनताको घाँस छिनेर दिएको पैसा भुटानमा विकासको लागि दिएर हामीले त्यहाँको लागि काम गऱ्यौँ। आज त्यो काम गरेको त्यो काम सबै सर्वनाश भएर गयो। अनि आज हामी देशबाट बाहिर निक्लेको अवस्थामा हाम्रा आधा मान्छे मारिएका छन्, बलात्कृत भएका छन्, घरबार आगो लगाइएको छ, भारतको निगरानीमा भइरहेको छ सबै कुरा। अनि भारतकै अगाडि यी मान्छे जेलमा छन्, भुटानले सुन्दैन। अनि भारत आफ्नो स्वार्थमा गएर चाहिँ भारतको एउटा प्रजातान्त्रिक मुलुक भएको देशले भुटानलाई भन्दै नभनिदिएको अवस्थामा चाहिँ यी मानिसहरूलाई छुटाउनका लागि र हामी माथि भएको अन्य अत्याचारको निसाब लिनका लागि चाहिँ हामीले अवश्य पनि विश्व समुदाय कि UN तपाईँको जिनेभातिर बाहिर तपाईँको हेगतिर ठाउँ ठाउँमा हामी भेला भएर हामीले जुलुस धर्ना गर्नु अर्थात् भारतको उच्च न्यायालयमा लेखेर दिनुपर्छ र मात्रै हामीले काहीँ निसा पाउन सक्छौँ जस्तो लाग्छ मलाई। हजुर सर, अब अन्तमा एउटा प्रश्न, भुटानभित्र रहेका र भुटान बाहिर रहेका सबैतिरका भुटानी जनतालाई अर्थात् अन्य शुभचिन्तकहरूलाई पनि सरले यो भिडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ? धन्यवाद। अब मैले विशेष गरी हामी धेरैजना साथीहरूले अब बुझेर हो या नबुझेर हो कि हामीले भुटानमा आन्दोलन गऱ्यौँ, हामीले बाहिर यहाँ आएर आन्दोलन गऱ्यौँ, भुटानमा आन्दोलन गर्दा भुटानले हामीलाई निकाल्यो भन्ने गरेको मैले यदाकथा सुन्ने गरेको छु। म ती साथीभाइहरूलाई र उहाँहरूको कुरा सुन्नेहरूलाई म के भन्न चाहन्छु भने हामीले यो कुरा बिर्सिनु हुँदैन कि हामीले आन्दोलन गरेको होइन। हजुर, यो आन्दोलन चाहिँ यो आन्दोलनै होइन। भुटानबाट हामीलाई नेपाली भाषा बोलेकै अपराधमा, एकमात्र नेपाली भाषा बोलेको अपराधमा नेपाली परम्परा अँगालेर बसेको उसलाई डाहाइले सहन नसकेर भुटानले हामीलाई उसको जनगणनामा कुनै दिन भुटानमा इलेक्सन भयो भने भुटानको राजसत्ताले काहीँ कतैबाट उभिने ठाउँ नरहेको रहेछ र एक दिन फेरि यो चाहिँ सिक्किम जस्तै हिन्दू राष्ट्र हुने रहेछ भन्ने डरले, अनि त्यो डरबाट चाहिँ त्यो डरको कुरा पनि राखेर सँगसँगै यता भारतलाई पनि रुजाएर भारतसँग मिलेर यी मान्छे चाहिँ उहाँबाट खेदेको हो कानुनलाई फेरेर। हिजो उसका बाबुले बनाएको कानुन नमान्ने, उसको बाबुको छोरो हो भनेर राजा चाहिँ गर्ने, राजा चाहिँ त्यही त्यसकै छोरो हो भनेर गर्ने, तर उसले बनाएको कानुन चाहिँ नमान्ने भएर वास्तवमा भुटानको राजाले नि जानी बुझिकन यी मान्छे खेदेको हो र हामीले आन्दोलन गरेको होइन। हामीले भुटान राजाको विरुद्धमा हामी गएका छैनौँ, राजसत्ता मान्दैनौँ पनि भनेका छैनौँ, अनि हामीले कुनै प्रकारको आन्दोलन गरेको होइन, राजाले मुनिबाट खेदेको। अब अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि धेरैजनाले अहिले पछिल्लो दिनमा भने कि दागो छिरिङले गल्ती गरेको अरे के अरे भनेर म सुन्दैछु। यो कुरा पनि त्यति साह्रो भन्नु जायज छैन। दागो छिरिङ को हो? दागो छिरिङ त्यहाँको एउटा गृहमन्त्री मात्रै हो। तर हो त के भने दागो छिरिङ चाहिँ राजाको हतियार हो, अनि राजाले उसले अराएको उसले मानेको कुरा मात्रै हो। तर उसले चाहिँ त्यो राजा र भारतको दुईको सपोर्टमा दुईजनाको मिलेमत्वमा यी मान्छे खेद्दाखेरि चाहिँ राम्रो काम गरेको हुनाले गर्दा भारतमा उसलाई एम्बेसेडर बनाएर उसको संसारको अगाडि छवि राम्रो पार्नको लागि जापानसँग एवार्डको भिख माग्नको लागि मौका दिएको यो दुईटा भारत र भुटान सरकार भएर हो। त्यतापट्टि चाहिँ हामी जान मिल्छ र यो आन्दोलन चाहिँ हामीले गरेको होइन, यो मिलीभगतमा दुई देशले हामीलाई खेदेको हो। अब यो दुई देशले हामीलाई जुन खेदेको अवस्थामा आज हामी भागेर जुन बाहिर आएका छौँ, हामीले यो विषयमा एक अर्कामा दोषारोपण गर्नु अनि हामीले कुनै पनि गर्ने कार्य काहीँ बाँकी राख्यौँ होला भनेर कुनै चिन्ता गर्नुपट्टि नगएर
विशेष गरी बाहिर जुन शिक्षित मुलुकमा गएका साथीभाइहरू छन् उहाँहरूले चाहिँ नडराइकन धेरैजनाले म यस्तो पनि भनेको सुन्दैछु कि हामीले बाहिर आन्दोलन गऱ्यौँ भने भुटानभित्र अझै भुटानभित्र बसेकालाई अत्याचार गर्छ अरे भनेर भनेको पनि सुन्दैछु। यो अपरिपक्व कुरा हो, यो अपरिपक्व कुरा हो। अन्यायको विरुद्धमा बोल्दा नै उसले अझै अन्याय गर्छ भन्दा त्यो त उसको लागि हानि हो, हामी लागि हानि हुने कुरा होइन। एक अर्को कुरो चाहिँ हामीले कसै पनि अवस्थामा बाहिर विश्व समुदायमा गएर तपाईँहरू जुन बाहिर जानु भएको छ, बाहिर गएको साथीभाइले एकजुट भएर विश्व गुहारेर ठाउँ ठाउँमा जहाँ जुन ठाउँमा आज विश्वको जति ठाउँमा पनि अन्याय अत्याचार भए, मान्छे कुटिए, मारिए, पछिल्ला दिनमा हेर्नुहोस् तपाईँको यो अफगानिस्तानको कुरामा पनि आज तालिबानले सरकार गठन गरेपछि पनि तिमीहरूले सहायता गर्नुपर्छ भनेर बाध्यता पार्दैछ, कराउँदैछ त उसले। अब त्यहाँ अरू विश्वले पनि देखिरहेको छ त ती मान्छे अन्याय परेका छन्, अन्याय परेका मान्छेलाई हामीले निसाब दिनुपर्छ भन्दैछ त भने भुटानको हकमा चाहिँ हामीले किन निसाब नपाउने? हाम्रो शिल सम्पत्ति भुटानले हडप गरेको छ, हाम्रा मान्छे मारेको छ, अनि ऊ मग्नसँगले हाम्रो शिल सम्पत्ति खाएर पट्ट बसेर त्यो पैसाबाट छोरा नाति हुर्काएर त्यजना ढोग्नु भन्दैछ। अनि हाम्रो पैसा खाएर चाहिँ विश्वलाई चाहिँ भन्छ भुटान खुसीको देश हो भनेर लेखिदियो भनेर चाहिँ त्यो हाम्रो पैसाले लेखन लगाएका मान्छेले लेखेको भरमा आज विश्व तुलमुल्याएको अवस्था छ। यस चिजलाई यो चिज जुन अन्धकार छ यसलाई चाहिँ हामीले फोड्न सक्नुपर्छ। हजुरको सन्देश यो रह्यो कि अब यो हामीले सबैले बुझ्ने गरी ठाउँ ठाउँमा पुर्याउन सक्नु पर्यो, यो सत्य उजागर गर्नु पर्यो, सबै भुटानी जनताले यसमा आफ्नो ठाउँबाट काम गर्नु पर्यो भन्ने यहाँको सन्देश हो। धन्यवाद। धन्यवाद सर, यहाँ हाम्रो द थर्ड आई युट्युब च्यानलको खोज खबर कार्यक्रममा सहभागी भएर आफ्नो कुराहरू राखिदिनु भयो, यसप्रति हामी धेरै धेरै आभारी छौँ। मलाई पनि दुईवटा शब्द आफ्नो देशको आफ्नो समाजको बारेमा बोल्ने जुन दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।